गर्न सहयोग हुन सक्दैन ओके तर हाम्रो भनाइ के हो भनेर भन्दाखेरि यो न्याय बच्यो भने गरिबले न्याय पाउँछ त्यसकारण हाम्रो लडाईँ त्यो गरिबको लागि लडाईँ हो एक यो लडाईँ संविधान जो संविधान सभाले बनाएको छ त्यसको संरक्षणको लागि लडाईँ हो मैले अघि नै भने निष्पक्ष र स्वच्छ न्याय यहाँ हुनुपर्छ त्यो भएन भन्ने कुरा हो त्यसकारण उहाँलाई राजीनामा दिनुहोस् भन्ने हो त्यसका लागि यो लडाईँ हो तेस्रो कुरो यो आम जनताका लागि कानुन व्यवसायहरूको अरू नबोले पनि हामी बोल्छौँ भन्ने प्रतिबद्धता हो